माओवादी केन्द्र र जसपा बाहिरिएपछि एमाले नेतृत्वको कोशी प्रदेश सरकार अल्पमतमा नयाँ सरकारका लागि गृह कार्य सुरु। बजेट निर्माणमा बाहिरी व्यक्तिलाई संलग्न गराइएको भन्दै संसदमा उत्पन्न विवाद, सरकारको जवाफपछि साम्य, अनावश्यक आशंका नगर्न अर्थमन्त्री महतको आग्रह। संसदमा नयाँ र पुराना दलका सांसदहरूद्वारा अमर्यादित अभिव्यक्ति दिने प्रवृत्ति मौलाउँदै संसद र जनप्रतिनिधिकै साखमाथि प्रश्न चिन्ह खडा। भारतको ओडिसा राज्यमा भएको रेल दुर्घटनामा मृत्यु भएका मध्ये 100 जनाको अझै पहिचान खोल्न सकेन। र पहिलो पटक ए डिभिजन लिग खेलेको चर्च बोइज उपाधि जित्न सफल, पछिल्लो म्याचमा 3 स्टारसँग गोलरहित बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा। कोशी प्रदेश सरकारबाट माओवादी केन्द्र र जसपा बाहिरिएसँगै मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकार अल्पमतमा परेको छ। केन्द्रीय सत्ता समीकरण अनुसार दुई दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएका छन्। माओवादी केन्द्रको प्रदेश संसदीय दलको आज बिहान बसेको बैठकले सरकारबाट बाहिरिने निर्णय गरेको थियो। यो सँगै माओवादी केन्द्रका 2 जना मन्त्रीले पदबाट राजीनामा दिएका छन्। भौतिक पूर्वाधार विकास मन्त्री दुर्गा प्रसाद छापागाई र पर्यटन, वन तथा वातावरण मन्त्री जीवन आचार्यले पदबाट राजीनामा दिनुभएको हो। यसअघि जसपाबाट स्वास्थ्य मन्त्री बनेकी निर्मला लिम्बुले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै राजीनामा दिनुभएको थियो। गत पुस 25 गतेको एमाले, माओवादी केन्द्र र जसपाको समर्थनमा कार्की मुख्यमन्त्री बन्नुभएको थियो। मुख्यमन्त्री कार्कीलाई अहिले एमालेका 40 र राप्रपाका 6 सांसदको मात्र समर्थन छ। 93 सदस्यीय प्रदेशसभामा बहुमत कायम हुन 47 मत आवश्यक पर्छ। माओवादी केन्द्र र जसपाले समर्थन फिर्ता लिएसँगै कार्कीसँग बहुमत छैन। दलहरूले समर्थन फिर्ता लिएसँगै कार्कीले अब विश्वासको मत लिनुपर्नेछ। यसैबीच कार्की नेतृत्वको सरकार अल्पमतमा परेपछि नयाँ सत्ता समीकरण अन्तर्गत कांग्रेस लगायत दलले सरकार निर्माणको तयारी थालेका छन्। कांग्रेस, माओवादी केन्द्र, जसपा, एकीकृत समाजवादी लगायत दलहरूले सरकार गठनको तयारी अघि बढाएको हाम्रा सहकर्मीले जनाएका छन्। बजेट निर्माणमा बाहिरी व्यक्तिलाई संलग्न गराइएको भन्दै प्रतिनिधि सभामा उत्पन्न विवाद, सरकारको जवाफपछि साम्य भएको छ। बजेट निर्माणका क्रममा पूर्व नासु रामकृष्ण श्रेष्ठ करका दर हेरफेर गराउने कार्यमा सहभागी भएको दावीसहित सञ्चार माध्यममा आएको समाचारको आधारमा प्रतिपक्ष एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा र नेपाल मजदुर किसान पार्टीले आपत्ति जनाएका थिए। ती दलका सांसदले सो विषयमा अर्थमन्त्री प्रकाश रण महतले जवाफ दिनुपर्ने र संसदीय समिति नै गठन गर्नुपर्ने माग राखेका थिए। तर अर्थमन्त्री महतले जवाफ दिएपछि विवाद साम्य भएर प्रतिनिधि सभाको बैठक नियमित बिजनेसमा फर्किएको छ। विपक्षी दलका सांसदले उठाएका सवालको जवाफ दिँदै अर्थमन्त्री महतले बजेट निर्माणमा आफूले इमान्दार भएर गरेको काममा आशंका नगर्न आग्रह गर्नुभयो। उहाँले करका दरहरू हेरफेरमा कुनै घुसपैठ नभएको र अनधिकृत व्यक्तिको संलग्नता नभएको बताउनुभयो। बजेट निर्माणमा आधिकारिक प्रतिनिधिबाट स्वतन्त्रतापूर्वक काम भएको मन्त्री महतको भनाइ थियो। उहाँले भन्नुभयो, अनाधिकृत मान्छे पस्यो, बाहिरबाट आयो, त्यसैले सम्पूर्ण चलखेल गर्यो भन्ने जस्तो भाष्य प्रयोग गरेर नियोजित रूपमा कसैले गर्दियो भने अब त्यो नै सत्य हुने। हामी सबै असत्य, हामी चाहिँ खालि झुटा नराम्रो काम गर्न बस्या, त्यो त हुन सक्दैन। कसैले लेखिदियो ऊ चाहिँ सत्य भयो। जो हामी एउटा जिम्मेवारी ल्याछौँ, कसम खाछौँ, इमान्दारितामा 1 इन्च पनि 1 रौँ पनि कहीँ कतै हल्ल्या छैन। त्यही भएर भेस्टेड इन्ट्रेस्टहरू जसको चाहिँ निजी स्वार्थ छ, ती निजी स्वार्थ भएकाहरू पछि लागेका छ। कुरो यही हो, यो भन्दा अर्को केही कुरै छैन। अघिल्लो सरकारको पालामा करारमा नियुक्त भएका श्रेष्ठलाई सहयोगीका रूपमा बजेट निर्माणमा सहभागी गराएको मन्त्री महतले जानकारी दिनुभयो। पूर्व नासु श्रेष्ठ बजेटका विषयका लागि इन्ट्री गर्ने भूमिकामा मात्र भएको अर्थमन्त्रीको भनाइ छ। उहाँले भन्नुभयो, म आउनुभन्दा अगाडि नै नियुक्ति रामकृष्ण श्रेष्ठजीले प्राप्त गरिसक्नु भएको थियो। आधिकारिक रूपमा, कर्मचारीकै रूपमा उहाँले सहयोगीको भूमिका निर्वाह गर्नुभयो। न कि यो निर्णय प्रक्रियामा उहाँ हुने त कुरै भएन। त्यो निर्णय प्रक्रियामा, त्यो गोप्य निर्णय गर्ने ठाउँमा उहाँ कहीँ कतै हुनुहुन्न। यसअघि प्रमुख प्रतिपक्षी दल एमालेका प्रमुख सचेतक पदम गिरीले बजेटका समयमा हुने यस्ता घटनाहरूको निष्पक्ष छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने माग गर्नुभएको थियो। बजेटमा करको दायरा हेरफेर भएको र अनधिकृत व्यक्तिको संलग्नता रहेको भन्ने विषयमा अर्थमन्त्रीको चित्त बुझ्दो जवाफको माग समेत गर्नुभएको थियो।
बजेट भाषण हुँदै थियो त्यसको अघिल्लो दिन मध्यरातमा फेरि त्यहाँ पनि बिचौलियाहरू लाने काम भएको छ र फेरि बिचौलियाहरू राखेर करको दर तलमाथि पार्ने काम भएको छ भन्ने कुरा हामीले सुनिरहेका छौँ। यो यथार्थ के हो यसको विषयमा माननीय अर्थमन्त्रीज्यूले रोस्टममा आएर चित्त बुझ्ने गरी जवाफ दिनु पर्यो। होइन भने हामीलाई चित्त बुझेन भने संसदीय छानबिन समिति बनाएर यसलाई छानबिन गरेर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा हामी छौँ सभा महोदय। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले बजेट निर्माणमा कागज र औपचारिकता मिलाएर नियमावली संशोधन गरेर अख्तियारले पनि समात्न नसक्ने गरी सेटिङमा भ्रष्टाचार हुन सक्ने भएकाले त्यसको छानबिन हुनुपर्ने माग गर्नुभयो। करको दरका विषय विवादित बनेको भन्दै सांसद वाग्लेले भन्नुभयो, यो वर्ष षड्यन्त्रमूलक ढंगले निश्चित व्यापारिक घरानालाई अनुचित लाभ हुने गरी अपारदर्शी ढंगले करका दरमा हेरफेर गरिएको छ कि छैन। 2 एचएस कोड हार्मोनाइज सिस्टमको विज्ञ भनेर संलग्न गराइएका व्यक्तिलाई विधि र प्रक्रिया पुर्याएर सल्लाहकारीय भूमिकामा राखिएको हो कि होइन। र 30 वर्षसम्म 3 करोड जनसंख्या भएको देशमा एचएस कोडका दरहरू टाइप गर्न सक्ने जनशक्तिको आकार के 1 जना वा 2 जना मात्रै हुन्? कांग्रेस सांसद रामहरि खतिवड़ाले पूर्व नासु श्रेष्ठलाई विज्ञको रूपमा गरिएको नियुक्तिबारे सरकारले सदनलाई जानकारी गराउन माग गर्नुभएको थियो। उहाँले भन्नुभयो, बेरोजी विशेषज्ञको रूपमा नियुक्ति गर्दाखेरि उहाँलाई कार्यक्षेत्र चालु आर्थिक प्रकाशन परिचय पत्र संग्रहालय अवधि गरी छापाखाना पठाउने, भन्सारको राजस्व छुटको प्रभाव अध्ययन गर्न, तथ्याङ्क संकलन गर्न तथा विश्लेषण गर्ने अधिकार दिएको छ। त्यति मात्र होइन, आर्थिक ऐन 2080 को तर्जुमा गरेर प्रारम्भिक मसौदा तयार गर्न भन्सारको उपसमितिको सचिवालयमा राय सुझाव संकलन सम्बन्धी कार्य गर्ने अधिकार दिएर तत्कालीन अवस्थामा केका लागि नियुक्ति गर्यो र कसले नियुक्ति गर्यो अर्थमन्त्रीलाई म जवाफ दिन आग्रह गर्छु सभामुख महोदय। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको कार्यकालमा अघिल्लो वर्ष बजेट निर्माणका क्रममा बाहिरी व्यक्ति संलग्न भएको आरोप लागेको थियो। सोही विषयका कारण शर्माले अर्थमन्त्रीबाट राजीनामा दिनुभएको थियो। राष्ट्रिय सभाको बैठक भोलि बिहानका लागि सरेको छ। आज बिहान बस्ने गरी आह्वान गरिएको बैठक विशेष कारणवश भोलि बिहान सभा 11 बजेसम्मका लागि सारिएको संघीय संसद सचिवालयले जनाएको छ। आज बस्ने भनिएको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले समसामयिक विषयमा वक्तव्य दिने सम्भावित कार्यसूची थियो। साथै अर्थमन्त्री प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव गर्ने कार्यसूची थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसंग, सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। पछिल्लो समय संसद बैठकमा सांसदहरू अमर्यादित रूपमा प्रस्तुत हुन थालेका छन्। सत्तापक्ष र प्रतिपक्षी दलका सांसदहरू एक अर्कालाई आलोचना गर्ने क्रममा संसदीय मर्यादा विपरीतका गतिविधिमा उत्रिन थालेको भन्दै आलोचना भइरहेको छ। पछिल्लो पटक संसदमा पुगेका दल मात्र नभई संसदीय अभ्यासमा खारिएका दलका सांसदले बैठकमा दिएका अभिव्यक्तिबाट समग्र संसदकै मर्यादामाथि प्रहार भएको छ। गत वैशाख 26 गतेको प्रतिनिधि सभा बैठकमा सर्लाही 4बाट निर्वाचित स्वतन्त्र सांसद अमरेश कुमार सिंहले आफूलाई बोल्न समय नदिएको भन्दै कपडा खोलेर संसदीय मर्यादाको उल्लङ्घन गरे। संसदमा सिंहले लुगा खोलेर अमर्यादित कार्य गरेपछि कांग्रेस, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदले उठेर विरोध जनाएका थिए। सभामुख देवराज घिमिरेले संसद बैठकमा अशिष्ट, अश्लील, अपमानजनक र आपत्तिजनक व्यवहार नदेखाउन बारम्बार चेतावनी दिए। गत माघ 5 गते प्रतिनिधि सभामा जनमत पार्टीका सांसद सीके राउतले मधेस आन्दोलनका शहीदको सम्झनामा रोस्टमबाट सभामुखको अनुमति बिना नै संसदमा मौन धारण गराए। प्रतिनिधि सभाको सोमबारको बैठकमा प्रधानमन्त्रीको भारत भ्रमणबारे जानकारी दिने क्रममा भारतले दिने भनेको राङ्गाको प्रसंग उठेपछि होहल्ला नै भयो। प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रश्न सोध्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले भारत भ्रमणमा गएका प्रधानमन्त्री भैँसी चढेर आएको भनेपछि सत्तापक्षका सांसदले आपत्ति जनाए। संसदमा होहल्ला भएपछि सभामुख देवराज घिमिरेले भैँसी चढेर आएको भन्ने शब्द रेकर्डबाट हटाउन निर्देशन नै दिए। मान्य सदस्यहरू, भैँसी चढेर आएको भन्ने शब्द यो रेकर्डबाट हटाउनको लागि म सचिवालयलाई निर्देशन दिन्छु।
जनप्रतिनिधि मर्यादित, सभ्य र शिष्ट हुनुको सट्टा एक अर्काको गाली गलौज र आलोचनामा उत्रिँदा पटक पटक संसदीय मर्यादा उल्लङ्घन भएका घटना थुप्रै छन्। संविधान सभामा पनि सभासदले चप्पल हान्ने, संसदको कुर्सी तोडफोड गर्ने, अर्थमन्त्रीको ब्रिफकेस खोज्ने, आफ्नै लुगा च्यात्ने जस्ता गतिविधि गरेर संसदीय मर्यादा उल्लङ्घन गरेका घटना छन्। 2071 माघ 5 मा संविधानका विवादित विषयप्रति विरोध गर्दै माओवादी सभासद उमेश यादवले संविधान सभाकै कुर्सी उठाएर फ्याँकेका थिए। 2078 भदौ 25 मा सभामुख अग्निप्रसाद सापकोटाको विरोध गर्दै एमाले सांसद रेखा झाले माइकले हान्न खोजेकी थिइन्। संसदमा रहेको सत्तारूढ र प्रतिपक्ष दल संसदीय अभ्यासमा निकै खारिएर आएका दल हुन्। यस्तो अवस्थामा पनि संसदभित्र संसदीय गरिमा र मर्यादा विपरीतको भाषा शैली व्यवहार हुनुले यो व्यवस्थाकै बदनाम भएको बताउँछन् संसदीय मामिलाका जानकार सूर्य किरण गुरुङ। धेरै अनुभवी सांसदहरू, मन्त्री भइसकेका सांसदहरू त्यसरी उफ्रिरहेछन्। त्यसकै अनुसरण तपाईँको प्रदेश सभाहरूमा चाहिँ त्यसको चाहिँ प्रतिबिम्ब देखिन्छ होइन। यस्तै प्रकार भद्रगोल अरू पनि जनप्रतिनिधि भएको निकायमा यसले नकारात्मक प्रभाव पार्छ र यसले त ओभरअल तपाईँको भनौँ न जुन व्यवस्था बदनाम भइसकेका छन्, मान्छेहरू चाहिँ आक्रोशित छन्, यो व्यवस्थाको खिल्ली उडाउने, यसप्रति भनौँ न विश्वासको कमी ल्याउने काम चाहिँ उहाँहरूले गरिरहनु भएको छ। त्यसो उहाँहरू नै भाषण गर्नुहुन्छ यो व्यवस्थामाथि खतरा छ भनेर कहाँबाट खतरा छ उहाँहरूबाट छ त्यो पहिला आफै सोचिनु पर्यो नि। धेरै पटक सांसद भइसक्यो उहाँहरूलाई अनुभव छ, उहाँहरूले चाहिँ भनौँ न आफ्नो व्यवहार स्वयं राख्नु। अहिलेको संसदमा धेरै नयाँ अनुहार भएकाले संसदीय अभ्यासमा अभ्यस्त देखिँदैनन्। जनप्रतिनिधिमूलक थलो संसदमा गएर सांसदहरू अमर्यादित ढंगले प्रस्तुत हुन थालेपछि आलोचना चुलिएको छ। देशकै गरिमामय संस्थामा गएर सांसदहरू एक अर्कालाई तुच्छ अभिव्यक्ति दिँदै अमर्यादित ढंगबाट प्रस्तुत हुने गरेको भन्दै संसद भित्रैबाट आवाज उठ्न थालेको छ। सोमबारको बैठकमा भएको भनाभनलाई शान्त गर्ने प्रयासमा नेपाली कांग्रेसका सांसद विश्व प्रकाश शर्माले भने, चाहे सत्तापक्षको सन्दर्भमा होस् चाहे प्रतिपक्षको सन्दर्भमा होस्, यो विधेयकमा रहेको जे विषय छ त्यसलाई राख्नु पूर्व बडा विनम्रतापूर्वक अपील र आग्रह गर्न चाहन्छु। विषयमा वस्तुगत भएर गम्भीरतापूर्वक छलफल गरौं, आवेगलाई चाहिँ तिलाञ्जली दिने कोसिस गरौं। प्रतिपक्षी दलका सदस्यले बोल्दै गर्दा यताबाट साथीहरूले आवाज उठाउनु भयो र उहाँले बोल्दै गर्दा अलिकति डिस्टर्बको अनुभूति भयो। हामी सांसदहरूले राख्दै गर्दा हाम्रो समयको उपयोग गर्ने जति संविधानले अधिकार दिएको छ त्यतिकै यो देशको सम्माननीय प्रधानमन्त्रीले आफ्नो कुरा राख्ने कुरा र राख्दै गर्दा संयम र धैर्यतापूर्वक सुन्नुपर्ने विषय हामीले आत्मसात गरौं, आग्रह गर्न चाहन्छु। संसद जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने सर्वोच्च निकाय हो, तर बेला बेला संसदभित्र सांसदले अमर्यादित र अराजक व्यवहार देखाउँदा संसदीय व्यवस्थाको अपमान हुने गरेको छ। प्रतिनिधि सभा बैठक सञ्चालन नियमावलीले बैठकको सुव्यवस्था कायम राख्न सभामुखलाई विशेष अधिकार दिएको छ। बैठकमा भाग लिने सदस्यले पालना गर्नुपर्ने नियम पनि उल्लेख छ। सांसदको बोल्ने, बस्ने, हिँड्ने तरिकासँगै सभामुखको आसन तथा बोलिरहेका सदस्यको बीचबाट हिँड्न र सभामुखको आसनतर्फ पिठ्यौ फर्काएर बस्न नहुने लगायतसम्मका विषय नियमावलीमा समावेश छन्। संसदीय मामिला जानकार गुरुङ भन्छन्, सभामुखले सम्झाउने हो, प्रधानले तपाईँको चेतावनी दिने हो, चेतावनी दिएर पनि नमानेपछि निष्कासन गरिदिने हो होइन। कतिले गर्दाखेरि फेरि अब हाम्रो सांसद के छ भनेर आफैले बनाएको नियम आफै पालना गर्नुहुन्न, उहाँहरू अझै उग्र हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि सभामुख विचारहरूले त के भेन्टिलेट गर्न दिने भएको उपाय हुन्छ। हिजोको प्रोसेसमा चाहिँ उहाँले भनौँ न पहिला चाहिँ अलिकति सचिवालयसँग कार्यव्यवस्था परामर्शमा छलफल गरेर प्रतिपक्षी दलको नेतालाई अगाडि बोल्न लगाउने हो या नेक्स्ट डे बोल्न लगाउने त्यसरी मिलाउनु पर्छ। जनप्रतिनिधिहरू अभद्र शैलीमा प्रस्तुत हुनुले भोलिका दिनमा संसदीय गरिमा र मर्यादा दिनानुदिन खस्किँदै जाने निश्चित छ। त्यसमाथि राष्ट्रिय महत्वका गम्भीर मुद्दा छाडेर झिना मसिना विषयमा घोचपेच गर्ने शैलीले जनताबाट निर्वाचित प्रतिनिधिकै साख समेत गुम्ने जोखिम बढाएको छ। त्यसैले संसदीय अभ्यासको सन्दर्भमा भन्ने गरिएको छ, सभामा बस्नका लागि व्यक्ति सभ्य हुनु पहिलो शर्त हो। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्मी बढेसँगै स्वास्थ्य सावधानी अपनाउन आग्रह गरेको छ। अत्यधिक गर्मी बढेसँगै स्वास्थ्य सम्बन्धी विभिन्न समस्या देखिने भन्दै सावधानी अपनाउन मन्त्रालयले आग्रह गरेको हो। लुका लक्षण देखिए बिरामीलाई तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा जान मन्त्रालयले आग्रह समेत गरेको छ। हृदयको गति तीव्र हुने, श्वास प्रश्वास र रक्तचाप कम हुने, शरीरबाट पसिना ननिस्किने लुका लक्षण हुन्। यस्ता खालका असर देखिए तुरुन्तै नजिकैको अस्पताल लैजान समेत मन्त्रालयले आग्रह गरेको छ। यसैबीच नेपालमा पछिल्लो पटक थप 11 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 1856 जनामा गरिएको नमुना परीक्षणबाट सो संख्यामा संक्रमित थपिएका हुन्। मुलुकभर सक्रिय संक्रमितको संख्या 19,000 रहेको मन्त्रालयको तथ्याङ्क छ।
यसअघि प्रसारित समाचारमा मुलुकभर सक्रिय संक्रमितको संख्या 19 जना हुनुपर्नेमा अन्यथा भएकोमा यसलाई सोचाइएको छ। काठमाडौँ महानगरपालिकाले छात्रवृत्ति वितरणको विवरण नबुझाउने 342 निजी विद्यालयको सूची सार्वजनिक गरेको छ। महानगरको शिक्षा विभागले कक्षा 10 सम्मका विद्यार्थीलाई जेठ 15 गतेसम्म छात्रवृत्ति वितरण गरी सोको विवरण 16 गतेभित्र पेश गर्न सूचित गरेको थियो। सो अवधिमा छात्रवृत्तिको विवरण नबुझाउने 342 वटा विद्यालयको नाम सूचना मार्फत विभागले आज सार्वजनिक गरेको हो। काठमाडौँ महानगरभित्र 520 निजी विद्यालय सञ्चालनमा छन्। ती विद्यालयलाई आगामी आइतबारभित्र छात्रवृत्ति वितरण गरी विवरण पेश गर्न पुनः म्याद दिएको छ। सो अवधिमा पनि विवरण पेश नगर्ने विद्यालयको अनुमति स्वीकृति रद्द वा कानून अनुसार कारबाही गरिने चेतावनी महानगरले दिएको छ। सुनकोशी नदीमा जीव खस्दा बेपत्ता भएका सिटी भिटिएका कर्मचारी अझै भेटिएका छैनन्। नदी थुनेर पानीको बहाव अर्कोतर्फ मोडी बेपत्ता भएकाको खोजी आज पनि बिहानैबाट सुरु भएको प्रहरीले जनाएको छ। घटनास्थल वरपर कोशीको पानी ठाडो बगेकाले गहिराईमा पुगेर खोज्न समस्या भएको खोजीमा संलग्न गोताखोरले बताएका छन्। नदीको धार परिवर्तन गर्न 4 वटा स्काभेटर, 3 वटा डोजर, 5 वटा टिपर र ट्र्याक्टर लगाएर पानीका बहाव अर्कोतर्फ फर्काउन प्रयास भइरहेको छ। भक्तपुरबाट खोताङतर्फ जाँदै गरेको जीप गत शुक्रबार मध्याह्न मध्य पहाडी लोकमार्गको खुरकोट घुर्मी सडक खण्डको लौकुन भन्ने स्थानमा दुर्घटना भई सुनकोशी नदीमा खसेको थियो। जीपमा सवार सिटी भिटीका प्रशासन शाखाका निर्देशक कृष्ण केसी, योजना महाशाखा निर्देशक यम प्रसाद भुर्तेल र विद्युत प्राधिकरण अधिकृत भानु पौडेल बेपत्ता छन्। चालक कृष्ण चौधरी भने पौडिएर बाँच्न सफल भएका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। मध्य प्रदेशको नीति तथा कार्यक्रममा अघिल्लो सरकारका पालामा विवादित भएको अभियानलाई निरन्तरता दिएको छ। प्रदेश प्रमुख हरिशंकर मिश्रले आर्थिक वर्ष 2080-81 का लागि प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम मार्फत बेटी पढाऊ बेटी बचाऊ, मुख्यमन्त्री स्वच्छता अभियान, छोरी बीमा, छात्रवृत्ति, लोकसेवा आयोग तयारी कक्षा, साइकल वितरण कार्यक्रम लगायत कार्यक्रमलाई निरन्तरता दिइने भएको हो। सो कार्यक्रमलाई लिएर अघिल्लो सरकार विवादित बनेको थियो। संसदीय विकास कोषलाई निरन्तरता दिएको छ। प्रदेश मन्त्रालय अन्तर्गत रहेका निर्देशनालय, विभाग, बोर्ड, समिति, आयोग र प्राधिकरणलाई गावी पुनः संरचना वा खारेज गरी चालू खर्च न्यूनीकरण गर्ने उल्लेख छ। पुँजीगत खर्च बढाउने, कृषिलाई प्राथमिकतामा राख्ने लगायत प्रविधि मैत्री योजना अगाडि बढाउने उल्लेख गरिएको छ। चुरे तथा तराई मधेसको खेतीयोग्य भूमिको संरक्षण तथा व्यवस्थापनका लागि चुरे उत्थानशील योजना अगाडि बढाउने नीति लिइने उल्लेख छ। मध्य प्रदेशको पर्यटन पूर्वाधार, आन्तरिक पर्यटनको आधार नारालाई सार्थक तुल्याउन प्राथमिकताको नीति लिएको छ। मध्य प्रदेशका 60 वर्ष माथिका नागरिकलाई आँखा, दाँत र कानको निःशुल्क जाँच गरिने व्यवस्था नीति कार्यक्रममा उल्लेख छ। बाल अस्पताल स्थापना, एक नागरिक एक बिरुवा कार्यक्रम, वीरगंज राजविराज रेल सेवा विस्तार, एक वडा एक एग्रोवेट कार्यक्रम सञ्चालन गर्ने नीति मध्य सरकारले लिएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको ओडिसा राज्यमा भएको रेल दुर्घटनामा परेर मृत्यु भएका मध्ये 100 जनाको अझै पहिचान खुल्न सकिएको छैन। रेल दुर्घटना हुँदा 275 जनाको ज्यान गएको 5 दिन बितिसक्दा पनि अझै 100 जनाको शनाखत हुन नसकेको बीबीसीले जनाएको छ। ओडिसामा गत शुक्रबार साँझ भएको दुर्घटनामा 2 वटा यात्रुवाहक रेल र एउटा मालवाहक रेल ठोक्किएका थिए। 1000 बढी घाइतेलाई उपचारको लागि अस्पताल लगिएको छ। कतिपय परिवारले अझै पनि आफन्तको खोजी गरिरहेका छन्। भारतको यो शताब्दीकै सबैभन्दा खराब रेल दुर्घटना हो। 2 वटा रेलमा 3000 भन्दा बढी यात्रुहरूले यात्रा गरिरहेको अनुमान गरिएको छ। मस्कोले कब्जा गरेको युक्रेनी क्षेत्र खिर्सनमा रहेको एउटा ठूलो बाँध नराम्ररी क्षतिग्रस्त भएको छ। युक्रेनको सेनाले नोभा काखोभका शहरमा रहेको बाँधमा रुसी सेनाले क्षति पुर्याएको आरोप लगाएको छ। खिर्सन क्षेत्रमा कम्तीमा पनि 8 विभिन्न बस्तीहरू बाढीले डुबेको सैन्य अधिकारीहरूले बताएका छन्। नोभा काखोभका जिल्लामा आपतकालीन अवस्था घोषणा गरिएको छ। युरोपियन परिषदका अध्यक्ष चार्ल्स मिसेलले रुसले पूर्वाधारको विनाश गरेर युद्ध अपराध गरेको बताउनु भएको छ। EU आयोगका प्रवक्ता पिटर स्टानोले युक्रेन विरुद्धको रुसी आक्रमणको भयानक र बर्बर प्रकृतिको नयाँ संकेत रहेको बताउनु भएको छ। मस्कोले बाँधमा आक्रमण गरेको अस्वीकार गरेको छ। युक्रेनले जानी जानी क्षति पुर्याएको मस्कोले दाबी समेत गरेको छ। अब खेल प्रसंग। सैनी स्मारक ए डिभिजन लीगको उपाधि चर्च बोइज युनाइटेड क्लबले जितेको छ।
एक खेल बाँकी छँदै डेब्यू सिजनमै चर्च बोइजले उपाधि उचालेको हो। चर्च बोइज शहीद स्मारक ए डिभिजन लिगको 44औं संस्करणको उपाधि जित्ने 16औं टिम भएको छ। त्रिपुरेश्वर स्थित दस्तर रङ्गशालामा भएको खेलमा चर्च बोइजले आज 3 स्टारसँग गोल रहित बराबरी खेल्यो। लिग उपाधि जित्नका लागि उसलाई 3 स्टार विरुद्धको खेलमा 1 अंक मात्र आवश्यक थियो। यो बराबरीपछि चर्च बोइजको 45 अंक भएको छ। दोस्रो स्थानको मछिन्द्रको 39 अंक छ र उसका 2 खेल बाँकी छन्। यी दुवै खेलमा मछिन्द्र विजयी रहे पनि उसको 45 अंक हुनेछ र चर्च बोइजसँग बराबरी गर्नेछ। तर हेड टु हेडको आधारमा चर्च बोइज शीर्ष स्थानमा रहनेछ। यही समीकरणका कारण चर्च बोइज उपाधि विजेता भएको हो। यससँगै 2 पल्टको डिफेन्डिङ च्याम्पियन मछिन्द्र उपाधि रक्षा गर्न असफल रह्यो। चर्च बोइजले भने क्लब स्थापनाको 14 वर्षपछि नेपाली फुटबलको माथिल्लो डिभिजनको उपाधि जितेको हो। चर्च बोइजले वर्ष 2077 मा सी डिभिजनको छनौट पार गरेको थियो। त्यही वर्ष उसले सी डिभिजन पनि जित्यो। वर्ष 2078 मा चर्च बोइजले बी डिभिजन जित्न सफल रह्यो। मनाङ मर्स्याङदीपछि चर्च बोइजले सी देखि ए डिभिजन जित्ने पहिलो टिम भएको छ। मनाङले यसअघि 2043 मा पहिलो पल्ट लिग जित्न अगाडि डी देखि बी डिभिजन लगातार जितेको थियो। बराबरीले 3 पल्टको च्याम्पियन 3 स्टारको भने 29 अंक भएको छ। उसमाथि रेलिगेसन दबाव कायम रहेको छ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। माओवादी केन्द्र र जसपा बाहिरिएपछि एमाले नेतृत्वको कोशी प्रदेश सरकार अल्पमतमा नयाँ सरकारका लागि गृह कार्य सुरु। बजेट निर्माणमा बाहिरी व्यक्तिलाई संलग्न गराइएको भन्दै संसदमा उत्पन्न विवाद सरकारको जवाफपछि साम्य अनावश्यक आशंका नगर्न अर्थमन्त्री महतको आग्रह। संसदमा नयाँ र पुराना दलका सांसदहरूद्वारा अमर्यादित अभिव्यक्ति दिने प्रवृत्ति मौलाउँदै संसद र जनप्रतिनिधिकै साखमाथि प्रश्न चिन्ह खडा। भारतको ओडिसा राज्यमा भएको रेल दुर्घटनामा मृत्यु भएका मध्ये 100 जनाको अझै पहिचान खुल्न सकेन र पहिलो पटक ए डिभिजन लिग खेलेको चर्च बोइज उपाधि जित्न सफल। पछिल्लो म्याचमा 3 स्टारसँग गोल रहित बराबरी। अन्त्यमा एउटा घरेलु प्रसंग। सुनकोशी नदीमा बेपत्ता भएका प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटीभिटीका जीप र 2 कर्मचारीको शव फेला परेको छ। घटनास्थलबाट करिब 200 मिटर तल कोशीको पारीतर्फ किनारमा गाडिएको अवस्थामा जीप र शव फेला परेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी राजकुमार सिरवाले जानकारी दिनुभयो। उहाँका अनुसार सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिनटारबाट इन्सपेक्टर सुभाष थापाको कमान्डको गोताखोरले आज साँझ 6:15 बजे सुनकोशीबाट गाडी र 2वटा शव बाहिर निकालेको हो। शवको पहिचान हुन सकेको छैन। कोशीको बहाव फर्काएर नदीमा पानी घटाएपछि गाडी र शव फेला परेको हो। भक्तपुरबाट खोटाङतर्फ जाँदै गरेको सिटीभिटीको बा 1/74-67 नम्बरको जीप शुक्रबार दिउँसो मध्य पहाडी लोकमार्गको खुरकोट घुर्मी सडक खण्ड अन्तर्गत गोलन्जोर गाउँपालिका 7 को लौकुनबाट सुनकोशी नदीमा खस्दा सिटीभिटीका प्रशासन शाखाका निर्देशक तनहुको भानु नौका 57 वर्षीय कृष्ण केसी, पूर्वी नमलपरासीको प्रगति घर भएका योजना महाशाखा निर्देशक 56 वर्षीय यमप्रसाद भुर्तेल र इलामका 32 वर्षीय विद्युत प्राविधिक भानु पौडेल बेपत्ता भएका थिए। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वता आज्ञा माग्छौं। नमस्कार।